नमस्कार आदरणीय दर्शक वीरि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानलमा आज हामीले पित पितृको श्राद्ध नगर्दा परिवारमा कस्तो सङ्कट आउँछ भन्ने कुराको बारेमा जानकारी दिँदैछौँ भिडियो सुरु गर्नुभन्दा अगाडि गर यदि अहिलेसम्म तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक्स कमेन्ट तथा सेयर र सब्सक्राइब गर्नुहोला पितृको श्राद्ध नगर्दा परिवारमा आउँछ यस्तो सङ्कट अहिले स्वर श्राद्ध अर्थात् पितृपक्ष चलिरहेको छ यस समयमा लोक र परलोक परलोकबीच सम्बन्ध जोडिन्छ भन्ने विश्वास छ यसबारेमा गरुड पुराणमा उल्लेख गरिएको पाइन्छ पितृप्रति श्रद्धाभाव राखेर रा श्रद्धा गर्नु सन्ततिको कर्तव्य हुने शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ श्राद्ध नगर्नाले धेरै खाले दुःख कष्ट भोग्नुपर्ने भनेर शास्त्रमा वर्णन गरिएको छ शास्त्रमै वर्णन गरिएको छ कि जब कुनै व्यक्तिको मृत्यु हुन्छ दाहकर्म अन्तिम संस्कार अगाडि पिण्ड र पानी अर्पण गर्नुपर्छ पिण्डदान भनेको दिवङ्गत व्यक्तिका लागि खानपिनको व्यवस्था गर्नु सरह हो तर जब दिवंगत व्यक्ति परलोक पुग्छन् त्यहाँ उनीहरूलाई खानपिनको कुनै व्यवस्था गरिएको हुँदैन यदि उनका सन्तानहरूले श्राद्ध गरेर पिण्ड अर्पण गरी अन्न जल दिएनन् भने परलोकमा दिवंगत व्यक्तिले धेरै दुःख सहनुपर्छ त्यसैले हरेक वर्षको आश्विन मासमा पितृपक्षको बेला पितृहरू यो आशा लिएर पृथ्वीलोक आउँछन् कि हाम्रा सन्तानहरूले हामीलाई अन्नपानी दिएर सन्तुष्ट गर्नेछन् तर जो व्यक्ति पितृ हुँदैनन् भनेर उचित तिथिमा श्राद्ध गरेर पिण्डदान अन्नपानी दिँदैनन् उनीहरूसँग पितृहरू धेरै रिसाउँछन् सन्तानले श्राद्ध नगर्दा पितृ धेरै रिसाउँछन् र आफ्ना सन्तानलाई श्राप दिएर पुनः परलोक फर्किन्छन् गरुड पुराणमा यस्तो वर्णन गरिएको पाइन्छ कि जो पितृका सन्तानले श्राद्ध गरेर उनीहरूलाई पिण्डदान दिँदैनन् उनीहरू आफ्ना सन्तानको रगत पिउन बाध्य हुन्छन् त्यसकारण जुन परिवारले पितृको श्राद्ध गर्दैन त्यो परिवारमा धेरै दुःख कष्ट आउँछन् परिवारको ज्येष्ठ व्यक्तिले अनेक प्रकारका स्वास्थ्य सम्बन्धी समस्या भोग्नुपर्छ मार्केन्डेय पुराणमा वर्णन गरिएको छ कि जुन कुलमा श्राद्ध हुँदैन त्यहाँ दीर्घायु निरोग र वीर सन्तानको जन्म हुँदैन र परिवारमा कहिले शान्ति र सुख हुँदैन त दर्शकवृन्द यो थियो पितृको श्राद्ध नगर्दा परिवारमा कस्तो कस्तो किसिमको समस्या र सङ्कटहरू आइपर्छन् बारे जानकारी यदि मन पऱ्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथै यो सेयर तथा लाइक गर्न नभुल्नुहोला अनि तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला